नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको बसाइमा हामीले सेक्टर वाइज कम्पनीहरूको विश्लेषण गर्ने क्रममा आज हामी म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्ट सेक्टरमा छौँ र यसमा चाहिँ अहिले कारोबार भइरहेका 7वटा कम्पनीहरू छन्। हामी सबै कम्पनीलाई एकचोटि हेर्नेछौँ र अन्त्यमा चाहिँ कुन कम्पनी किन्दा उपयुक्त होला सामान्यतया हाम्रो चाहिँ राय व्यक्त गर्नेछौँ है त। र आजको जानकारीतर्फ लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडिया भनेर सर्च गर्नुभयो भने चाहिँ यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईहरुले सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र च्यानलमा भिजिट गरेर तपाईहरुलाई उपयुक्त लागेका कुनै पनि भिडियोहरु हेर्न सक्नुहुन्छ। यहाँ हामीले शेयर बजारसँग सम्बन्धित अहिलेसम्म 128 वटा भिडियोहरु राखिसकेका छौं। सेक्टर वाइज कम्पनीहरुको एनालाइसिस पनि गरेका छौं। थुप्रै किसिमका भिडियोहरु छन्। यसमा तपाईले भिजिट गरेर आफूलाई उपयुक्त लागेका भिडियोहरु चाहिँ हेर्न सक्नुहुन्छ। भिडियो हेरिसकेपछि तपाईहरुलाई लागेका सल्लाह सुझाव वा कुनै प्रतिक्रिया छ भने कमेन्ट गरिदिनु होला। साथै कुनै सुधार गर्नुपर्ने कुरा छ भने पनि तपाईले हामीलाई चाहिँ सजेसन दिन सक्नुहुन्छ। हामीले आफूलाई तपाईहरुको सुझाव अनुसार परिवर्तित र परिमार्जित गर्दै लैजानेछौँ। आजसम्म तपाईहरुको माया प्रेम स्नेह सबै प्राप्त राम्रो नै भइरहेको छ। हामी एकदमै खुसी छौँ। साथै तपाईहरुले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला, हामीलाई खुसी लाग्नेछ। यो शिक्षा दिने उद्देश्यले बनाइएको सामग्री हो। यो भिडियोको आधारमा मात्रै लगानी नगर्नु होला। शेयर बजार आफैमा जोखिमको क्षेत्र हो। आफ्नो अध्ययन र जोखिम वहन गर्ने क्षमताका आधारमा मात्रै लगानी गर्नु होला भन्ने हाम्रो विशेष अनुरोध पनि तपाईहरुमा सदैव रहन्छ है त। आजको भनाइ अन्तर्गत मैले ओशोको भनाइ समावेश गरेको छु, जहाँ सुरुमै सुख हुन्छ त्यसको सधैँ दुःखद अन्त्य हुन्छ। अब लागौं आजको जानकारीतर्फ। म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्ट्सका 7वटा कम्पनीहरूको क्रमशः हामी छलफल गर्नेछौँ, हेर्नेछौँ। सुरुमा मैले सस्तोबाट महँगोतर्फ चाहिँ तपाईहरुलाई जानकारी गराउन चाहे। सबैभन्दा सस्तो अहिले म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्ट सेक्टरको सबैभन्दा सस्तो कम्पनीको रूपमा चाहिँ सोनापुर मिनरल्स एन्ड ओयल लिमिटेड रहेको छ। सोना तपाईको यो अहिले भर्खरै आइपिओबाट आएको कम्पनी हो। बजारमा 259 रुपैयाँमा कारोबार भइरहेको छ हैन। यो कम्पनी चाहिँ कस्तो छ भने स्टार्टिङ जसको आइपिओ आउँदाखेरि नै विवादित बनेर आयो, यसको आइपिओ नै विवादास्पद रह्यो र आइपिओबाट लिस्टेड भएपछि नै नेगेटिभ सर्किट 1 2 3 4 दिनसम्म लगातार नेगेटिभ लगभग सर्किट लेभलमा नेगेटिभ सर्किट लेभलमा कारोबार भएको कम्पनी भयो। 2 दिनसम्म चाहिँ साइडवेज गरेर फेरि माथि गएर अहिले फेरि भोल्युम चाहिँ तल आइरहेको छ। यस्तो कम्पनीहरुमा चाहिँ हामी अब इन्भेस्ट गर्ने हिसाबले चाहिँ जाँदा एकदमै खतरा हुन्छ। स्टार्टिङदेखि नै विवादित रहेको छ यो कम्पनी। अब किन्ने कि के गर्ने भन्ने सन्दर्भमा चाहिँ मैले किन्नको लागि यो कम्पनीले सजेस्ट गर्न सक्दिनँ, किनभने अब म्युचुअल फन्डहरुले पनि स्टार्टिङदेखि नै यसलाई हेभी सप्लाई दिएर चाहिँ बिक्री गरे भनौं। नत्र यसरी नेगेटिभ सर्किट व्यक्तिहरुले मात्रै सेल गरेर यसरी नेगेटिभ सर्किट चाहिँ लाग्दैन कुनै पनि कम्पनीमा। यसर्थ मैले यो अहिले तत्काल चाहिँ किन्नको लागि सजेस्ट गर्न सक्दिनँ। तर सस्तो अब म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्ट सेक्टर समग्र सेक्टरमा चाहिँ एउटा र्याली आउँदाखेरि चाहिँ यसमा पनि छुट छ, यो तल नै बस्छ भन्ने चाहिँ हुँदैन। फेरि यसर्थ सस्तो छ। अलि तल आएको बेलामा चाहिँ पुरानो जुन लो छ यो 230 31 भनौं 200 तिर फेरि आउँछ भने कुनै दिन हामीले यसलाई सोच्न सक्छौं है। र समग्र बजारमा एउटा पोजिटिभ खालको चाहिँ भाइब आयो र समग्र चाहिँ यो म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्ट सेक्टर नै बढ्न थाल्यो भोल्युम सहित भने यो कम्पनीलाई पनि तपाईले सर्ट टर्म ट्रेडको लागि मात्रै युज गर्न सक्ने चाहिँ मेरो राय रहन्छ है त। अर्को कम्पनी रहेको छ नेपाल ल्युब ओयल लिमिटेड NLO। अब यो कम्पनी चाहिँ राम्रो छ, तर यो कम्पनी हामीले किन्न सक्दैनौं किनभने कसैले यो कम्पनी बेच्न चाहदैन। तपाई अर्डर हेर्न सक्नुहुन्छ, सधैं अर्डर हुन्छ तर कारोबार चाहिँ एकदम रेयर हुन्छ। यसर्थ हामीले त्यति सजिलै चाहेर यो कम्पनी चाहिँ किन्न सक्दैनौं। किन्न सकेको खण्डमा चाहिँ यो कम्पनी किन्दा के पनि फरक पर्दैन, राम्रो नै हुन्छ। अब यसको धेरै फन्डामेन्टल एनालाइसिस के गर्नु हैन, राम्रै छ यो कम्पनी। EPS 7.15, पी रेशियो 39.50, बुक भ्यालु 739 रहेको छ र यसको लाभांशको इतिहास पनि ठिकै राम्रै छ। तर यो कम्पनी हामी किन्न नै सक्दैनौं भने यसको धेरै चर्चा र विश्लेषण गर्नुपर्ने मैले खासै के देख्दिन। लाभांशको इतिहास तपाईले हेर्नुहुन्छ भने अधिकांश समयले नगद लाभांश दिएको देखिन्छ। 10 20 10 10 25 30
30-10 5-5 गरेर आर्थिक वर्ष तपाईको 3-4 वटा आर्थिक वर्षहरुमा चाहिँ बोनस शेयर पनि दिएको छ। 72-73 मा 10%, 74-75 मा 10%, 77-78 मा 30%, 78-79 मा 25% गरेर यसरी बोनस शेयर दिएको छ। यो कम्पनी चाहिँ हामीले त्यति सजिलै चाहिँ किन्न पाउँदैनौं है त। यसर्थ यसको बारेमा धेरै मैले केही भनिन। कम्पनी राम्रो छ, पाएसम्म तपाई किन्न सक्नुहुन्छ। अर्को कम्पनी रहेको छ GCIL। GCIL घोराई सिमेन्ट पनि अब आइपिओ आएदेखि नै अथवा आउनुभन्दा अगाडिदेखि नै विवादित रह्यो यो कम्पनी। यसर्थ यो कम्पनीमा पनि त्यति धेरै एक्सपेक्टेसन चाहिँ राख्नु मैले उचित हुन्छ जस्तो लाग्दैन। फन्डामेन्टली पनि त्यति मेरिबाराम भन्ने खालको चाहिँ एकदम राम्रो खालको चाहिँ छैन। इपिएस यसको 1.34, पी रेशियोले चाहिँ कति धेरै महँगो छ भन्ने जनाउँछ, हेर्न सक्नुहुन्छ। 303.13 देखिन्छ। बुक भ्यालु चाहिँ राम्रै छ, 269.5 रुपैयाँ छ। बुक भ्यालुको हिसाबले चाहिँ अब राम्रै देखिन्छ। तर अन्य फन्डामेन्टल इन्डिकेटरहरु राम्रा खासै देखिँदैन। तर म्यानुफ्याक्चरिङ सेक्टरका अब सस्तो खालको कम्पनी, म्यानुफ्याक्चरिङ कम्पनी पनि, म्यानुफ्याक्चरिङ सेक्टर पनि कुनै न कुनै दिन त र्याली सहित बढ्ने नै हो। यसर्थ यस्ता सस्ता खालका कम्पनीहरुमा चाहिँ हामीले नोटिस चाहिँ राख्न सक्छौं, मतलब वाच लिस्टमा राख्ने र घटेको मूल्यमा किन्ने हो। अहिले चाहिँ अलिकति बढेको छ, माथि तल्लो मूल्यबाट 360-70 बाट माथि गएको छ। अहिले फेरि पनि एकचोटी त्यही पुरानो तलको बिन्दुसम्म आउँछ, 360-70 तिर आउँछ भने एकचोटी फेरि हामीले चाहिँ त्यहाँनेरि थोरै थोरै गर्दै किन्न सक्छौं। अहिले चाहिँ अब यो कतिसम्म तल झर्छ, फेरि घट्न सुरु गरेको छ। अब कतिसम्म तल झर्छ हैन, त्यतिबेला हामीले चाहिँ यसलाई वाच गर्न सक्छौं। अब वास्तविक र्याली चाहिँ अब पुरानो हाई भन्दा माथि लागेर हायर हाई बनाउन थाल्यो भने बल्ल आउने गर्छ। यसर्थ पनि अब यो तपाईको पुरानो जुन साइडवेज गएको ठाउँ छ 475 तिरबाट माथिसम्म माथि क्लोजिङ दिन थाल्यो र माथि हायर लोको श्रृंखला बनाउन थाल्यो भने चाहिँ ट्रेडिङ पर्पजको लागि यो कम्पनी हामी किन्न सक्छौं। यसमा पनि शिवममा जस्तै पछि गएर चाहिँ प्रमोटरहरुको चाहिँ सेलिङ प्रेसर आउन सक्छ। यसर्थ तपाईले अलि लामो समयको लागि चाहिँ यो कम्पनी नकिन्नु होला भन्न चाहन्छु। प्रमोटरहरुको चाहिँ शेयर कहिले प्रमोटरको शेयर खुल्छ त्यो एकदम ख्याल गरेर मात्रै यो कम्पनी चाहिँ किन्नु होला। किनिहाल्नु भयो भने पनि तपाईले प्रमोटरहरुको चाहिँ शेयर लक इन पिरियड खोल्नु भन्दा अगाडि नै तपाईले बेचिसक्नु पर्छ भन्ने चाहिँ मेरो राय रहन्छ है त। अर्को कम्पनी छ शिवम सिमेन्ट। बुलमा त तपाईले देखि नै हाल्नु भएको थियो कि यो कम्पनी 1500-1600 सम्म पुगेको थियो, अहिले 496 रुपैयाँमा छ। यसको पनि फन्डामेन्टल अवस्था राम्रो छैन। आर्थिक वर्ष 80-81 को प्रथम क्वार्टरको रिपोर्टमा पनि सबै कुराहरु नेगेटिभ भएर आयो। तपाईले हेर्न सक्नुहुन्छ ईपीएस पनि नेगेटिभमा छ। पी रेशियो अब के कुरा गर्ने, नेगेटिभ ईपीएस भएपछि एउटा बुक भ्यालु भन्ने सम्म चाहिँ अब राम्रो छ, 205 रुपैयाँ बुक भ्यालु छ। तर लङ टर्मको लागि चाहिँ यस्तो कम्पनीमा इन्भेस्ट गर्दाखेरि चाहिँ अब कम्पाउन्डिङ ग्रोथ हुने सम्भावना एकदम रेयर रहन्छ, कम रहन्छ। यसर्थ मैले यो कम्पनीलाई पनि अब लङ टर्मको लागि चाहिँ रेकमेन्ड गर्न सक्दिन। तर घटेको मौकामा चाहिँ बजारमा स्विङ आउन थाल्यो, बजारमा चाहिँ बढोत्तरी देखिन थाल्यो भने सर्ट टर्म ट्रेडको लागि चाहिँ यस्ता कम्पनी तपाईले हेर्न सक्नुहुन्छ। जीसीआईएल र शिवमको हकमा चाहिँ मैले त्यही भन्न चाहे। अर्को छ एचडीएल, हिमालय डिस्टिलरी लिमिटेड। यो चाहिँ लगातार लामो समयसम्म चाहिँ ह्याप्पी मात्रामा भनौं न धेरै बोनस शेयर दिएको कारणले अलिकति थला परेको कम्पनी हो। साथै बिजनेस पनि अलिकति डाउन भएको अवस्था हो। बोनस शेयर दिँदै सप्लाई चाहिँ बढ्न गयो तर बिजनेस डाउन भयो, ठ्याक्कै डबल नेगेटिभ इफेक्ट पर्न गयो यसमा चाहिँ। त्यसकारणले अहिले बजारमा चाहिँ त्यति चाम छैन जति चाम चाहिँ यसको विगतमा हुन्थ्यो। र आगामी दिनमा पनि जसरी माथि पुगेको थियो कम्पनी त्यो हिसाबमा चाहिँ माथि जाला भनेर यो कम्पनीमा अब हामीले नसोच्दा नै हुन्छ जस्तो लाग्छ। तर कम्पनी त्यति साह्रै एकदमै नराम्रो कम्पनी चाहिँ होइन। यो कम्पनी राम्रै खालको कम्पनी हो। फन्डामेन्टल अवस्था पनि अब पहिला विगतमा जस्तो राम्रो नभए पनि अहिले तत्कालको लागिमा हेर्दाखेरि ठिकै खालको देखिन्छ। ईपीएस 17.32, पी रेशियो 107.85, बुक भ्यालु 142.41 देखिन्छ। अब तपाईको लाभांशको इतिहास चाहिँ यसको एकदमै आकर्षक छ, राम्रो छ। तपाईले हेर्न सक्नुहुन्छ 70-71 देखि 74-75 सम्म यसले चाहिँ नगद लाभांश दिएको थियो। नगद लाभांश दिउन्जेलसम्म चाहिँ यसमा खासै त्यस्तो प्रब्लम चाहिँ थिएन। त्यसपछि यसले लगातार ह्याप्पी मात्रामा चाहिँ बोनस शेयर दिन थाल्यो। 50, 75, 60 गरेर बोनस शेयर दियो, सँगै नगद लाभांश पनि दिएको थियो। अहिले चाहिँ सप्लाई पनि बढेको छ र बिजनेस पनि कम भएको कारणले गर्दाखेरि, बिजनेस पनि खस्किदै गएको कारणले यसले आफ्नो जुन प्रोडक्ट थियो त्यो जुन अरूलाई बेचिसकेपछि चाहिँ अहिले चाहिँ यसको बिजनेसमा एकदमै इफेक्ट परेको देखिन्छ। अहिले प्रथम क्वार्टरको रिपोर्ट पनि खासै राम्रो आउन सकेन। यसर्थ अहिले तत्काल किन्नु भन्दा पनि घटेर फेरि अलिकति तल नै आउँछ भने चाहिँ
हामी हेर्न सक्छौँ। पी रेसियोले पनि धेरै महँगो बताइरहेको छ। अहिले रिस्क चाहिँ बढी छ न त एउटा राम्रो सपोर्ट लेभलमा छ, तर यो सपोर्ट ब्रेक गर्न सक्ने म्याक्सिमम पोसिबिलिटी छ। अहिले रिपोर्ट पनि राम्रो आएन, त्यस कारणले दसैँ तिहार लगत्तै अहिले चाहिँ यो घट्न सक्ने नै सम्भावना छ। हामीले फेरि यो 1200-1300 1400सम्म आउँछ भने चाहिँ सोच्न सक्छौँ। यो लेभलमा चाहिँ योभन्दा राम्रा कम्पनीहरू पनि उपलब्ध भएको हुनाले रिस्क नलिँदा नै ठिक हुन्छ जस्तो लाग्छ। भने चाहिँ होल्ड गर्ने हो, किनभने धेरै घटिसकेको छ। बेला बेलामा स्विङहरू चाहिँ यो कम्पनीमा आउँछन्, त्यस कारणले समग्र बजारको सिनारियो हेरेर अनि यो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरलाई पनि अब सेक्टर वाइज बढोत्तरी हुन थाल्यो भोल्युमसहित भने, अथवा नेप्से नै बढ्न थाल्यो भने चाहिँ त्यस्तो मौकामा चाहिँ हामी सर्ट टर्म ट्रेड गर्नको लागि यो कम्पनी युज गर्न सक्छौँ। लङ टर्मको लागि चाहिँ अलिकति तल आयो पुरानो यो सपोर्टतिर 1443 1400तिर आयो भने चाहिँ एड गर्न सक्छौँ। त्यो पनि बिस्तारै बिस्तारै एकैचोटि चाहिँ होइन है त। अर्को छ बीएनटी, बोटलस नेपाल तराई। बीएनटी पनि अहिले अस्ति भर्खरै यसले लाभांश घोषणा गरेको छ, 60% नगद लाभांश। जुन लेभलको यसको मूल्य छ, जुन तरिकाको मूल्य छ, त्यो हिसाबले चाहिँ लाभांश चाहिँ एकदम कम मान्छु म चाहिँ यसलाई। यसर्थ रियाक्सन पनि राम्रो आएन यसको लाभांश घोषणा भइसकेपछि। अन्य फन्डामेन्टल इन्डिकेटर हेर्ने हो भने अब त्यति नराम्रो होइन, तर यो मूल्यको आधारमा चाहिँ त्यो फन्डामेन्टल चाहिँ त्यति जज गर्छ जस्तो चाहिँ मलाई लाग्दैन। तपाईँ हेर्न सक्नुहुन्छ यो कम्पनीको इपिएस चाहिँ 474.13 रुपियाँ छ क्वार्टर 4 79-80 को रिपोर्ट अनुसार। पी रेसियो 26.79, बुक भ्यालु 3234 देखिन्छ, तर लाभांश चाहिँ त्यति राम्रो देखिएन। अब यसरी सरसर्ती हेर्दाखेरि त राम्रो छ, 25 85 22 25 25 25 40 40 60 60 यसरी त्यो मूल्यबाट बाहेक गरेर हेर्छौँ भने चाहिँ लाभांश राम्रो देखिन्छ। तर जुन मूल्य छ 12,703 के 60-70% बोनस लाभांश खानको लागि 12,000 पैसा हाल्नु उपयुक्त छ त भन्ने सन्दर्भमा चाहिँ हामी छैन भन्ने खालको उत्तर आउँछ। त्यस कारणले भनेको, अन्यथा अब मूल्य बाहेक गरेर हेऱ्यौँ भने चाहिँ लाभांश इतिहास राम्रो छ, तर मूल्य जुन छ त्यो हिसाबमा चाहिँ उपयुक्त मान्न सकिएन। यो मूल्यमा अब किन्न चाहिँ उपयुक्त छैन मात्र भन्न खोजेको मैले। यतिको लाभांश त तपाईँले एनटिसीको पनि देख्न सक्नुहुन्छ। यतिकै लगभग फन्डामेन्टल अवस्था भएको कम्पनी छ एनटिसी पनि। अहिले बजारमा तपाईँको 700-800 मा मजाले किन्न पाइरहेको अवस्था छ। यसर्थ पनि यो कम्पनी चाहिँ विचार नै गर्नुपर्छ। मैले चाहिँ किन्नको लागि रिकमेन्ड गर्न चाहिँ सक्दिनँ है त। अर्को कम्पनी रहेको छ युएनएल, युनिलिभर नेपाल लिमिटेड। नेप्सेको सबैभन्दा महँगो कम्पनी, नेप्सेमा लिस्टेड भएको। बजारमा अहिले चाहिँ तपाईँको 37,944 रुपियाँमा कारोबार भइरहेको छ। फन्डामेन्टल अवस्था चाहिँ अब के भनौँ, एकदमै आकर्षक छ यसको होइन। तपाईँ हेर्न सक्नुहुन्छ फन्डामेन्टल अवस्थाको कुरा गर्दा इपिएस नै यसको 23,379.57 रुपियाँ छ। पी रेसियो 15.81 देखिन्छ। बुक भ्यालु 5,334 रुपियाँ देखिन्छ। र लाभांशको इतिहास पनि यति आकर्षक छ कि के भन्ने यसमा होइन, धेरै आकर्षक छ। 860%, 990%, 1020%, 1270%, 700%, 770%, 100%, 650%, 1215%, 1580%। यसरी चाहिँ बहुतै राम्रो लाभांश दिएको अवस्था छ। तर अहिले मूल्य पनि 1 वर्षको अवधिमा चाहिँ झन्डै डबल भएको अवस्था छ। 94.68%ले बढेको छ। यसर्थ यो मूल्यमा किन्नको लागि चाहिँ रिकमेन्ड गर्न यसमा पनि सकिएन। यो मूल्यमा चाहिँ अलि धेरै नै मूल्य हो कि भन्ने चाहिँ मलाई लाग्छ। उसो त पी रेसियोले त्यति धेरै महँगो भइसकेको बताउँदैन। पी रेसियोले चाहिँ यसलाई 15.81 पी रेसियो भनेको त सस्तो मान्न पर्यो। पी रेसियोले त अझै पनि किन्दा रिस्क छैन भन्छ। त्यस कारणले अब रिस्क चाहिँ छ भन्छु म चाहिँ, किनभने धेरै महँगो कम्पनी छ। धेरै महँगो कम्पनीमा चाहिँ भोलिका दिनमा घट्यो भने चाहिँ त्यही हिसाबले चाहिँ ठुलो फल हुने सम्भावना रहन्छ। र हामी जस्ता भनौँ न अलिक कम लगानी भएको 2-4 लाख 8-10 लाख 20-25 लाख लगानी गर्नेहरूका लागि चाहिँ एकदम डेन्जर हुनसक्छ। त्यति बेला धेरै फल भयो भने चाहिँ अब ठुलो लस हुन्छ। भोलिका दिनमा कुनै एउटा क्वार्टरको रिपोर्ट नराम्रो आउँदा बित्तिकै नेगेटिभ सर्किट हान्यो भने त एकदम छाँगाबाट खसे जस्तो भइन्छ। यसर्थ यो मूल्यमा चाहिँ रिस्क नलिँदाखेरि नै बेटर होला। तर अब यदि म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्ट सेक्टरबाट कुन कम्पनी किन्ने भनेर रिकमेन्ड गर्नु पर्यो भने मैले आज अहिले यही परिवेशमा किन्ने भन्न खोजेको होइन, तर उपयुक्त समयमा घटेको मूल्यमा भोलिका दिनमा यो घटेर फेरि तल्लो सपोर्टहरूमा आउँछ 3000 तिर आउँछ अथवा त्योभन्दा पनि तल आउँछ भने र फन्डामेन्टल अवस्था
यति नै राम्रो रहन्छ भने मैले 1 नम्बरमा सजेस्ट गर्ने कम्पनी नै UNL हुन्छ है त, म्यानुफ्याक्चरिङ एन्ड प्रोडक्ट सेक्टर, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरबाट। त्यो हिसाबमा चाहिँ 1 नम्बरमा मैले रिकमेन्ड गर्ने कम्पनी नै यही हुन्छ। र दोस्रो नम्बरमा चाहिँ मैले HDL भन्न सक्छु। HDL पनि तपाईले घटेको मूल्यमा, अहिले नै भनेको हैन, तत्काल किन्नको लागि त मैले म्यानुफ्याक्चरिङ एन्ड तपाईको प्रोसेसिङमा चाहिँ कुनै पनि कम्पनी मैले उपयुक्त देखिरहेको छैन। अहिले चाहिँ अलि महँगो नै देखिरहेको छु। अब युनिलिभर र HDL को कुरा गर्दा अब HDL एउटा सपोर्टमा छ, अर्को सपोर्टमा आउने सम्भावना रिपोर्टको कारणले छ। त्यसकारणले अर्को यसपछिको सपोर्ट 1600 तिर चाहिँ आयो भने चाहिँ बरु UNL भन्दा छिटो चाहिँ HDL किन्न पाइने अवसर आउन सक्ने मैले देखेको छु। दोस्रो नम्बरमा चाहिँ मैले HDL नै रिकमेन्ड गर्छु। अब त्यसपछि चाहिँ तपाईले घोराई र शिवम सिमेन्टलाई पनि घटेको मूल्यमा चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ। ती दुईटा मध्ये एउटा कुनै किन्नु भयो भने चाहिँ अलिकति ट्रेड गर्ने उद्देश्यले किन्नु भयो भने चाहिँ केही समयमा राम्रो मुनाफा हासिल हुन सक्छ। त्यति नै मैले अब यति नै मेरो चाहिँ राय व्यक्त गरेँ। उसो त यो तपाईहरुलाई शेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने मेरो राय चाहिँ होइन, यसो गर्दा ठीक हुन्छ भन्ने एउटा सामान्य एजुकेसनल पर्पजले दिएको चाहिँ जानकारी मात्रै हो। तपाईलाई आजको हाम्रो जानकारी कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। साथै कुनै सल्लाह सुझाव छन् भने हामीलाई कमेन्ट गरिदिनु होला। थ्यांक्स फर वाचिङ। कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस्। शेयर बजार सम्बन्धी विविध तथा समसामयिक जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्नु होला, साथै कुनै जिज्ञासा वा सुझाव भए कमेन्ट गर्नु होला भन्दै आजको बसाइबाट तपाईहरु माझबाट म ओजेल पर्न चाहन्छु। नमस्कार, शुभ समय।